दर्शकवृन्द नमस्कार। यति बेला हामी सिंहदरबारको दक्षिणी गेटबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत जोडिरहेका छौँ। विश्वव्यापी रूपमा कोरोनाले आतंक फैलाइरहेका बेला सिंहदरबार पनि निकै सुनसान देखिएको छ। सिंहदरबारको आसपासमा जुन खालको चहलपहल र मानिसहरूको आवत जावत हुन्थ्यो त्यो खालको चहलपहल पनि निकै कम देखिन्छ। सर्वसाधारणहरू मात्रै होइन, कर्मचारीहरू समेत आवागमनमा निकै प्रभावित बनेको देखिन्छ। हामीले दृश्यमा देख्न सक्छौँ जुन हिसाबले सवारी साधनहरू सिंहदरबारभित्र आवागमन गर्थे र कामका लागि आउँथे त्यो हिसाबले सिंहदरबारमा प्रवेश निकै कम देखिन्छ। हामीले दृश्यमा देखिरहेका छौँ केही सुरक्षाकर्मीहरूले आफ्नो हिसाबले काम गरिरहनु भए पनि सिंहदरबारको पहिलाको अवस्था भने देखिँदैन, निकै सुनसान देखिन्छ। हामीले दृश्यमा देखिरहेका छौँ सिंहदरबारको जुन गेटमा बसेर भित्र जाने पास लिने गरिन्थ्यो त्यसमा पनि निकै कम देखिन्छ। सर्वसाधारणको उपस्थिति निकै नै कम देखिएका कारण सिंहदरबार मात्रै होइन यो सडक पनि निकै सुनसान देखिन्छ। सुनसान भिडभाड हुने सिंहदरबारको सडक यति बेला निकै खाली देखिन्छ। कोरोना भाइरसले विश्व आतंकित भइरहेका बेला नेपाललाई पनि विश्व स्वास्थ्य सङ्गठनले जोखिमको सूचीमा राखेको थियो। यति बेला अमेरिका, इटली लगायतका युरोपियन कन्ट्रीहरू निकै कोरोनाको प्रभावबाट बच्न सकेका छैनन्। दर्शकवृन्द, सिंहदरबारको यो दक्षिणी गेटको दृश्यमा हामीले देखिरहेका छौँ निकै कम मात्रामा सर्वसाधारणहरूको उपस्थिति देखिन्छ। आज बिहिबारको दिन सरकारी कार्यालयहरू खुला रहने भए पनि सर्वसाधारणको आवागमन भने निकै कम छ। विश्व स्वास्थ्य सङ्गठन WHO ले कोरोना भाइरस कोभिडलाई विश्वव्यापी महामारीको रूपमा घोषणा गरेको छ। महामारीको घोषणा देशको सम्भावित जोखिम रोक्न सरकारले सङ्क्रमण फैलिएका थप देशको अन अराइभल भिसा रोक्ने निर्णय पनि गरेको थियो। चीनबाट फैलिएर युरोपका केही मध्यपूर्वका देशमा समेत कोभिड-19 को प्रभाव सङ्क्रमण बढेकाले थप देशको भिसा रोक्ने निर्णय भएको सरकारले बताएको थियो। विभिन्न देशमा फैलिएको कोरोना भाइरसको प्रभावका कारण सिंहदरबारको काम कारबाही पनि त्यत्तिकै प्रभावित बन्ने देखिन्छ। सरकारले पनि शिक्षा, स्वास्थ्य लगायतका विभिन्न क्षेत्रका काम कारबाहीहरू ठप्प पार्न अथवा अझ भनौँ सरकारका काम कारबाहीहरूलाई निरन्तरता नदिन अथवा भनौँ यसबाट जोखिमबाट बच्नका लागि निकै प्रयास थालेको छ। सिंहदरबारको गेट आसपास मात्रै होइन, हरेक क्षेत्रमा चाहिँ बचेर हिँड्न, सङ्क्रमणबाट बच्नको लागि विभिन्न सावधानी अपनाउनको लागि प्रयास गरेको छ। त्यसै गरी हामीले यो दृश्यमा देखिरहेका छौँ सुरक्षाकर्मीहरू पनि आफ्नै हिसाबले मास्कको प्रयोग गरेर चाहिँ चेक जाँचको काम गरिरहनु भएको छ। तर यति बेला सिंहदरबारको गेटमा सेनिटाइजरको प्रयोगमा भने खासै ध्यान दिएको देखिँदैन। आवत जावत गर्नेहरू पनि कतिपय मास्क नलाएर कतिपय चाहिँ आफ्नै हिसाबले आवत जावत गरिरहेको देखिन्छ। सिंहदरबारको गेटको यो दृश्यमा तर सरकारले जति सावधानी अपनाउनु पर्ने हो त्यो खालको सावधानी भने नअपनाएको देखिन्छ। जुन हिसाबले सेनिटाइजरहरू लगायत जुन सङ्क्रमणबाट बच्नको लागि जुन पहल गर्नु पर्थ्यो तर सिंहदरबारकै गेटमा त्यो खालको पहल भने देखिँदैन। नागरिकहरू आफ्नै हिसाबले मास्क लाएर अथवा मास्क नलाए आफ्नै हिसाबले चाहिँ वृद्धदेखि लिएर हरेक उमेरका व्यक्तिहरू चाहिँ यहाँ हिँडेको देखिन्छ। त्यसै गरी सुरक्षाकर्मीहरूले पनि खासै सचेतना अपनाएको देखिँदैन, किनभने त्यहाँ सेनिटाइजर लगायत बच्ने उपायहरूको प्रयोग गरेको चाहिँ देखिएको छैन। सिंहदरबारको गेटको यो दृश्य सँगसँगै हामी चाहिँ तपाईँहरूलाई भित्रको दृश्य के छ त भनेर पनि सिंहदरबारभित्रको गतिविधि केही भइरहेको छ, कसरी चलिरहेको छ सिंहदरबार र सुनसान अवस्था छ वा चाहिँ सिंहदरबारभित्र पनि केही गतिविधि भइरहेका छन् अथवा चाहिँ सिंहदरबारभित्र चाहिँ यो सङ्क्रमणबाट बच्नको लागि केही पहलहरू भएका छ कि छैनन् भन्ने पनि हामी तपाईँहरूलाई भित्रको दृश्यबाट देखाउँछौँ। दर्शकवृन्द, यति बेला हामी सिंहदरबार परिसरमै छौँ।
यहाँभित्र कोरोनाको प्रभाव कतिको देखिन्छ त? हामी अब यहाँहरूलाई मन्त्रालयभित्र गएर कस्तो छ कोरोनाको प्रभाव, त्यसै गरी सर्वसाधारण र सेवाग्राहीको अवस्था कस्तो छ र कर्मचारीको अवस्था कस्तो छ, त्यहाँ सेनिटाइजरको प्रयोग भएको छ कि छैन लगायतका विषय चाहिँ मन्त्रालयमा पुगेर देखाउँछौँ। दर्शकवृन्द, यति बेला हामी सिंहदरबारको सामान्य प्रशासन मन्त्रालयमा आइपुगेका छौँ। कोरोना भाइरसले विश्व नै प्रभावित बनिरहेका बेला सामान्य प्रशासन मन्त्रालयमा चाहिँ कस्तो छ त अवस्था, त्यो बुझ्नलाई हामी यहाँ आइरहेका छौँ। यहाँ पनि जुन सर्वसाधारण भनौँ सेवाग्राहीको जुन खालको उपस्थिति देखिन्थ्यो त्यो खालको उपस्थिति निकै न्यून देखिन्छ। यति बेला हामीले दृश्यमा देख्न सक्छौँ यो मन्त्रालयमा पनि निकै सुनसान देखिन्छ। सेवाग्राहीहरूको उपस्थिति मात्र होइन, कर्मचारीहरू पनि धेरै मात्रामा देखिँदैन। सिंहदरबार सुनसान बन्दै गएको दृश्य यसले पुष्टि गर्छ। हामीले दृश्यमा देखिरहेका छौँ सेवाग्राहीको केही उपस्थिति भए पनि जुन हिसाबले यहाँभन्दा अघिल्ला दिनहरूमा उपस्थिति हुन्थ्यो त्यो खालको उपस्थिति भने देखिएको छैन। त्यसै गरी सेवाग्राहीहरू जो यहाँभित्र प्रवेश गर्नुहुन्छ उहाँहरूले सेनिटाइजरको प्रयोगमा पनि ध्यान दिएको देखिँदैन। त्यसै गरी मास्कको प्रयोगमा पनि खासै ध्यान दिएको देखिँदैन। सरकारले कोरोना नियन्त्रणका लागि विभिन्न उपाय अपनाएको र जनचेतना फैलाएको जानकारी दिए पनि मन्त्रालयभित्रको अवस्थामा भने निकै सावधानी नअपनाएको जस्तो देखिन्छ। यहाँ आएका सेवाग्राही र यहाँ बस्ने कर्मचारीहरूमा पनि सेनिटाइजरको प्रयोग, मास्कको प्रयोग लगायतका यी सावधानीका उपायमा निकै कमी देखिन्छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको यो अवस्थापछि अब हामी तपाईहरूलाई कानुन मन्त्रालयतर्फ लिएर जान्छौँ। दर्शकवृन्द, यति बेला हामी सिंहदरबारको कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा आइपुगेका छौँ। कोरोना भाइरसले विश्व नै आतंकित बनिरहेका बेला सिंहदरबारको अवस्था पनि निकै सुनसान देखिन्छ। यो मन्त्रालयमा पनि हामीले दृश्यमा देख्न सक्छौँ कर्मचारीहरूको उपस्थितिमा कम देखिन्छ भने सेवाग्राहीको पनि त्यत्तिकै कमै मात्र उपस्थिति देखिन्छ। हामीले यो दृश्यमा देखिरहेका छौँ गाडी बाइकहरूको पार्किङको अवस्था पनि निकै कम छ। सिंहदरबारको आसपासमा देखेको यो सुनसानले गर्दाखेरि अब चाहिँ नेपालमा कोरोनाप्रति जनचेतना जागेको हो अथवा सजगता फैलिएको हो भन्ने एउटा खालको जनमानसमा त्रसित अवस्था पनि छाएको छ। दर्शकवृन्द, यति बेला हामीले पर दृश्यमा देख्न सक्छौँ सिंहदरबारबाट यता आउँदै गर्दाको बाटो कति निकै सुनसान देखिएको छ। सिंहदरबारको त्यो परिसरमा देखिएको सुनसान अवस्थाले पनि बुझ्न सकिन्छ सिंहदरबार पनि कोरोनाको भाइरसको प्रभावबाट अछुतो बन्न सकेको छैन, जसले गर्दा दिनहुँ सिंहदरबारको दृश्य र सर्वसाधारणको आवागमन निकै घटेको देखिन्छ। सिंहदरबारभित्रको यो दृश्यले हामीलाई प्रश्न बनाएको छ कि कोरोनाको प्रभाव सिंहदरबारमा पनि निकै परिसकेको छ। दर्शकवृन्द, यति बेला हामी कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा छौँ। कोरोना भाइरसले विश्वव्यापी रूपमा प्रभाव जमाइरहेको बेला यो मन्त्रालयको अवस्था कस्तो छ त भनेर यहाँहरूलाई दृश्य मार्फत हामी जानकारी दिइरहेका छौँ। निकै सुनसान देखिएको छ यति बेला यो मन्त्रालय। हामीले हेरिरहेका छौँ र हामी यो मन्त्रालयको सबै बिल्डिङहरूको चाहिँ अनुगमन गरिरहेका छौँ। दर्शकवृन्द, यति बेला हामीले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको दृश्य देखाइरहेका छौँ। दृश्यमा हामीले देख्न सक्छौँ यहाँ कर्मचारीको उपस्थिति पनि निकै कम देखिन्छ। कोरोनाको प्रभावले सेवाग्राही कर्मचारीको उपस्थितिमा कम देखिन्छ भने मन्त्रालयले पनि सेनिटाइजर, मास्क लगायतका सामग्रीहरूको प्रयोग गरेर सावधानी अपनाएको भने पाइँदैन।
दर्शकवृन्द, यो दृश्यले हामी प्रष्ट हुन सक्छौँ कि सिंहदरबारको मन्त्रालयदेखि लिएर सिंहदरबारको सम्पूर्ण एरिया निकै सुनसान देखिन्छ। सिंहदरबारमा आसपासमा भइरहेको यस्तो सुनसानले अब कतै नेपालमा पनि कोरोनाको प्रभाव जमेको त होइन भन्ने आशंका पनि बढ्न थालेको छ। अब हामी यहाँहरूलाई अर्को मन्त्रालयमा गएर के छ त कोरोनाको अवस्था भनेर जानकारी दिने नै छौँ। यति बेला कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको यो दृश्यले भने यहाँहरूलाई प्रष्ट भयो, सिंहदरबार सुनसान बन्दैछ। यति बेला हामी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय परिसरमा आइपुगेका छौँ। कोरोनाको विश्वव्यापी प्रभावका कारण सुनसान बन्दै गएको सिंहदरबारभित्र यो एरिया पनि निकै सुनसान देखिएको छ। मन्त्रालयको यो अवस्थामा हामी देख्न सक्छौँ खासै मानिसको चहल पहल देखिँदैन भने कर्मचारी लगायतका व्यक्तिहरूको पनि निकै कम आवागमन भएको देख्न सकिन्छ। यति बेला हामीले दृश्यमा देख्न सक्छौँ सुरक्षाकर्मी र केही व्यक्तिहरूको उपस्थिति देखिए पनि जुन हिसाबले अघिल्ला दिनहरूमा उपस्थिति रहन्थ्यो त्यो हिसाबको उपस्थिति भने निकै न्यून देखिन्छ। सरकारले चीन, इरान, इटाली, फ्रान्स, जर्मनी, स्पेन, दक्षिण कोरिया र जापानको अन अराइभल भिसामा समेत कोरोनालाई लक्षित गर्दै नियन्त्रण गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकमा WHO महामारीको रूपमा घोषणा गरेपछि उत्पन्न जोखिमको समीक्षा गरी नेपालमा गर्नुपर्ने आवश्यक तयारीका विषयमा थप छलफल पनि गरिएको थियो। छिमेकी देश भारतमा पनि सङ्क्रमणको सङ्ख्या बढ्दै गएको छ। यो अवस्थामा बैठकले थप उच्च सतर्कता अपनाउने निर्णय गरेको अर्थमन्त्री लगायत सूचना मन्त्रीहरूले पनि विभिन्न सञ्चार माध्यममा जानकारी दिँदै आएका छन्। भारतले आफ्नो देशको नाकामा नियमन गर्दै खास नाकाबाट आवागमन खोल्ने निर्णय गरेकाले नेपालतर्फ पनि त्यो नाका प्रयोग गरिने भएको छ। त्यसको आवश्यक प्रक्रिया मिलाउन गृह र परराष्ट्र मन्त्रालयलाई पनि जिम्मेवारी दिएर त्यसको विषयमा पनि छलफल भइसकेको थियो। अहिलेसम्म नेपालमा कुनै पनि कोरोना बिरामीको सङ्क्रमण नभेटिएको भनेर सरकारले बारम्बार भन्दै आएको छ। विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई उच्च जोखिम क्षेत्रमा राखेको अवस्थामा सङ्क्रमण भइहालेमा त्यो बेलाको तयारीका लागि सरकारले भने अहिले क्वारेन्टाइन सेन्टर र आइसोलेसन वार्ड तथा उपकरण र उपचारका लागि चाहिने यन्त्रहरूको आपूर्ति बढाएको पनि बताइरहेको छ। पूर्व तयारी स्वरूप मेडिकल कलेजका स्वास्थ्यकर्मी, रेड क्रस, स्काउट तथा मेडिकल क्षेत्रका सामाजिक संस्थाका प्रतिनिधिलाई स्वयंसेवकको रूपमा परिचालन गर्ने गरी तयारी अवस्थामा राख्ने निर्णय गरेको सरकारले सञ्चार माध्यमलाई बताउँदै आएको छ। सरकारका तर्फबाट सार्वजनिक समारोह, भेला कम गर्ने र सामाजिक रूपमा विवाह, भोज भतेर लगायतका कुराहरूमा पनि सतर्कता अपनाउन सरकारले विभिन्न सञ्चार माध्यम र विभिन्न अन्य जनचेतना मार्फत सर्वसाधारणलाई सूचना दिइरहेको छ। हाल चीनको महामारीको रूपमा लिएको यो कोरोना भाइरसको सङ्क्रमण विभिन्न देशमा फैलिसकेको छ। नयाँ कोरोना भाइरसको सङ्क्रमणकै कारण चीनमा पनि हजारौंको सङ्ख्यामा मृत्यु भएको चीनका आधिकारिक व्यक्तिहरूले बताउँदै आएका छन्। यस्तै अस्ट्रेलिया, जापान, नेपाल सहितका देशमा चीनबाट आउने व्यक्तिहरूमा विमानस्थलमै परीक्षणको व्यवस्था पनि गरिएको थियो। कोरोना भाइरस के हो भन्ने विषयमा पनि सरकारले विभिन्न पहल मार्फत जानकारी गराइरहेको छ। यो जनावरबाट सर्ने एक प्रकारको भाइरस हो, तर नयाँ भाइरस मानिसबाट मानिसमा सरे पनि पुष्टि भएको छ। चीनमा अहिले सङ्क्रमण फैलिएको भाइरस कोरोना समूहका अन्य भाइरससँग नमिल्ने भएकाले यसलाई नोभेल कोरोना भाइरसको नाम पनि दिइएको छ।
दर्शकवृन्द, यति बेला हामी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पनि निकै सुनसान बनेको छ। त्यहाँ सुरक्षाकर्मी र केही व्यक्तिहरूको बाहेक उपस्थिति पनि निकै न्यून देखिन्छ। कोरोना भाइरसको सङ्क्रमणबाट बच्नका लागि सेनिटाइजर र मास्कको प्रयोगमा पनि खासै ध्यान पुर्याएको देखिँदैन। मन्त्रालयको बाहिर केही सूचना टाँसिएको भए पनि सेनिटाइजरको प्रयोग गर्नुपर्ने अवस्थामा देखिएको छैन। मन्त्रालयको यो गैर जिम्मेवारीपूर्ण कुराले गर्दाखेरि कतै कोरोना भाइरस फैलिने त होइन भन्ने पनि आशंका बढ्न थालेको छ। त्यसैले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यो विषयमा निकै ध्यान पुर्याउनु पर्ने र जनचेतना जगाउनुका साथसाथै बाहिर पनि सेनिटाइजर मास्कको प्रयोग र जनचेतना थप जगाउनु पर्ने देखिन्छ। अब हामी दर्शकवृन्द यहाँहरूलाई केन्द्रीय प्रसारण मार्फत जोड्नेछौँ। धन्यवाद। You are watching Yoho Television HD. Stay connected.